तपाईको सूचनाको साथी दैनिकी.com। नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी देशको अर्थतन्त्र डामाडोल भएको विषय र अर्थतन्त्र करिब दुर्घटनामा पुग्न लागेको विषयमा केन्द्रित रहेर कुराकानी गर्न खोज्दैछौँ। पछिल्लो समय देशको अर्थतन्त्र धराशायी भएको विषयलाई लिएर धेरै खालका टीका टिप्पणीहरू भएका छन्। सरकारले लिएको नीति, अर्थमन्त्रीले लिएको नीतिका कारण यो अवस्था आइरहेको भन्दै अर्थशास्त्रीहरूले खबरदारी पनि गरिराखेका छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीले राजनीतिक अर्थशास्त्री डाक्टर देवराज रोका कल्याणलाई आज हाम्रो संवादमा निम्त्याएका छौँ। डाक्टर स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको अर्थतन्त्र यो सञ्चार माध्यमहरूमा आएको जस्तै कमजोर हो? कमजोर हो। जनताले बुझ्ने भाषामा बताइदिनु न, यो कस्तो कमजोर भयो? यस्तो होला, अब सामान्य भाषामा तपाईँले बजारमा अर्थतन्त्रलाई करेन्सीको सर्कुलेसन कस्तो छ, त्यो करेन्सीको सर्कुलेसनको आधारमा एउटा मापदण्ड गर्ने चलन छ। तर अर्थतन्त्र भनेको त्यो मात्रै होइन। अर्थतन्त्रलाई चलायमान बनाउने होइन, त्यसले चाहिँ त्यो के गर्छ, करेन्सीले चाहिँ त्यसलाई चलायमान बनाउने काम गर्छ। अब अर्थतन्त्र भनेको त शिक्षा पनि हो, स्वास्थ्य पनि हो होइन। अर्थतन्त्र भनेको बाटोघाटो पनि हो, हाम्रा स्रोत साधन पनि हुन्। त्यो आर्थिक पक्ष भनेको त विस्तृत र व्यापक हुन्छ। तर अहिले जुन खालको करेन्सीको सर्कुलेसनको अभाव देखिया छ, त्यसले चाहिँ अर्थतन्त्र डामाडोल हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। मर्निङ सोज द डे भन्छ नि। माधव तिवारी भन्ने मान्छेले 1 लाख रुपियाँ ऋण माग्नु पऱ्यो भने तपाईँले मलाई गुहार्ने हो, अर्को साथीलाई गुहार्ने हो, अर्को साथीलाई गुहार्ने हो। अब तपाईँले 3 दिन कोसिस गर्नुहोस् न त 1 लाख रुपियाँ निकाल्नलाई होइन। पैसाको सर्कुलेसन गर्ने मेजर इन्स्टिट्युसनहरू भनेको ब्याङ्क, वित्तीय संस्थाहरू हुन्। तपाईँले अहिले गर म काठमाडौँको एकदम मुटुको घर दिन्छु, मलाई चाहिँ त्यो भ्यालुएसनमा जति पैसा आउँछ लगानी गरिदिनुहोस् न भन्दाखेरि कोसिस गरेर हेर्नुहोस् न त होइन। अब तपाईँले सक्नुहुन्न कि होइन। हाम्रो जुन गच्छे छ त्यो गच्छेअनुसार हिजो हामी जति पैसाको खेलबाड गर्न सक्थ्यौँ, आज त्यो खेलबाड गर्न सक्ने अवस्थामा छैनौँ। यसले त्यही अर्थतन्त्रमा गम्भीर धक्का पुग्दैछ, त्यो गम्भीर असर पुग्दैछ भन्ने कुराको सङ्केत दिएको छ। डाक्टर साहब, यो जस्तो गम्भीर धक्काको कुरा छ नि, जस्तो यहाँ अहिलेको जुन सरकारवालाहरू छन्, जस्तो सरकार परिवर्तन भएको धेरै भएको छैन, यद्यपि उहाँहरूले चाहिँ एउटा व्हाइट पेपर ल्याउँछौँ, के ल्याउँछौँ भनेर आएको बजेटै परिवर्तन गरिदिनु भयो, कटौती गरिदिनु भयो, प्रतिस्थापन विधेयक ल्याउनु भयो होइन। संसद अवरुद्ध छ भन्दा भन्दै त्यहाँको मूल्य मान्यता पनि मिचेर आउनुभयो होइन। कम्तीमा त्यहाँ पनि सहमतिको संसदीय संस्कृतिको जुन कुरा थियो त्यो पनि मिचेर आउनुभयो। उहाँहरूले चाहिँ अघिल्लो सरकारलाई पनि दोष लगाइराख्नु भएको छ। अनि फेरि अर्थतन्त्रका जानकारहरू चाहिँ यो सरकारकै गतिविधिका कारणले चाहिँ यस्तो भइरहेछ भन्दै छ। हो चाहिँ के हो वास्तविकता? अघि त्यो गम्भीर सङ्कट आउँदैछ। यसका कारणहरूमा तपाईँ पस्नु होइन। यसका 6-7 वटा मेजर कारणहरू छन्। एउटा कारण त देशको अर्थतन्त्रलाई रेगुलेट गर्ने सरकारको सबैभन्दा ठुलो निकाय भनेको अर्थ मन्त्रालय हो। अथवा अर्थ मन्त्रालयले देशको आर्थिक अवस्था कस्तो छ, यसलाई कहाँ लाने होइन भन्ने खालको नीति निर्माण गर्छ, त्यो एउटा वित्तीय नीति मार्फत। र त्यो वित्तीय नीतिलाई पैसाको सर्कुलेसनबाट, करेन्सीको सर्कुलेसनबाट कसरी सहयोग गर्न सकिन्छ भनेर तपाईँको एउटा सरकारको आर्थिक सल्लाहकारको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्क होइन, त्यसले मौद्रिक नीति बनाउँछ। यी दुईवटा नीतिहरूबाट मुलुकको आर्थिक अवस्था के हुने भन्ने कुराको टुङ्गो गर्छ। अब हामीले वित्तीय नीतिको फर्ममा 2008 सालदेखि सुरु गर्यौँ होइन। केपी ओली सरकारको पालाको अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। उहाँले ल्याएको बजेटलाई नयाँ सरकार बनिसकेपछि नयाँ सरकारका अर्थमन्त्रीले एउटा प्रतिस्थापन विधेयकको रूपमा अर्को विधेयक ल्याइदिनु, त्यो पनि बजेटको आकार घटाएर होइन। अब त्यो प्रतिस्थापन विधेयकले पहिलो सरकारले सञ्चालन गर्न खोजेका केही आयोजनाहरू, साना हुन् या ठुला हुन्, ती आयोजनाहरूलाई खारिज गरिदिएको अवस्था छ। सस्तो लोकप्रियता कमाउने नाममा अब जस्तो इम्पोर्ट बेस्ड इकोनोमी, अथवा हामीले इम्पोर्ट बेस्ड इकोनोमी भन्नुभयो मतलब बाहिरबाट सामान ल्याउँदाखेरि हाम्रा चाहिँ कस्टमहरूमा, भन्सारहरूमा जुन खालको रेभेन्यू कलेक्सन गर्छौँ ट्याक्स लगाएर होइन, त्यसमा उहाँले नदिनुपर्ने ठाउँमा भारी छुट दिनुभएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो एकातिर राजस्व कम भयो होइन, राजस्व उठेन।
जति राजस्व उठेको छ त्यो पुँजीगत खर्च होइन कि तपाईँको चालु खर्चमा गयो, तलब भत्ता खाने कुरामा साधारण खर्चमा गयो। अनि अब यहाँ चाहिँ पुँजीगत खर्च जुन बजेटले परिभाषित गरेको छ त्यो खर्चै हुन सकेको छैन, त्यो खरिद ऐन आदि इत्यादि देखाएर होइन। तर मेरो विचारमा त्यहाँ राजस्व नै उठेको छैन, पैसै उठेको छैन त कसरी त्यो पुँजीगत खर्च हुन्छ? तपाईँको खल्तीमा पैसै छैन भने खर्च गर्छु त भन्नुहुन्छ, अनेक बहानामा भोलि गरौँला पर्सि गरौँला, अथवा मेरो चाहिँ खल्तीमा अहिले चाहिँ मैले चेन लगाएको छु त्यो खर्च गर्न सकिएन, अथवा मेरो चाहिँ बाकसको चाबी हराए होइन भने जस्तो त्यो बहाना गर्नुको अर्थ भनेको त त्यो चाहिँ के हो भन्दाखेरि पुँजीगत खर्च हुन सकेन भन्ने हो नि त। के अरे त्यो त बानाबाजी मात्रै हो, त्यहाँभित्र पैसै छैन भन्ने कुरा हो। तपाईँले गाउँतिर हाम्रो हजुरबाले जनैमा साँचो भिरेको कुरा सुन्नु भएको छ नि, त्यो हजुरबाको या बाको ट्याङ्का भन्छ नि, एउटा टिनको कन्तुर अथवा त्यस्तो राख्थ्यो कि गाउँतिर हाम्रो। अनि त्यसपछि हजुरबाले त्यो साँचो चाहिँ जहिले पनि जनैमा झुन्ड्याइरहने कि नहुँदा ओर्दा देखिने, आहा यो हजुरबाको साँचो भेटियो भने त हजुरबाको ट्याङ्कामा के नै होला जस्तो हो क्या होइन। तर कहिलेकाहीँ त्यो बा या हजुरबाको चाहिँ चाबी भेटियो र हेर्दाखेरि ट्याङ्कामा चाहिँ केही पनि नहुने होइन। त भ्रम चाहिँ के छ भने नाति नातिनीलाई बाको ट्याङ्काभरि पैसा होला, सुनै होला भन्ने भ्रम छ नि होइन। तर चाबी भेटेर हेर्दाखेरि त केही पनि छैन। अब अहिले पनि सरकारको स्थिति चाहिँ के छ भने पुँजीगत खर्च गर्न सकेन, ब्युरोक्रेटिक हर्डल्स भयो, खरिद ऐन बाधक भयो भनेपछि त्यो भित्र ढिकुटी चाहिँ गरेर हेर्नुहोस् न त्यहाँभित्र छ कि छैन त केही कुरा भन्दाखेरि त्यहाँभित्र जति हुनुपर्ने त्यो कुरा छैन होइन। त्यस कारणले त्यो एउटा पक्ष हुँदै हो र जति पनि छ त्यहाँभित्र त्यो खर्च हुन नसकेको कुरा पनि अर्को होइन। सरकारको खातामा पैसा छ, त्यो खर्च हुन सकेन भने बजारमा पैसा आयो। तपाईँ कोटको खल्तीमा पैसा छ तर बजारमा तपाईँले खर्च गरिदिनु भने कोटको कोटै रहे जस्तो सरकारको खातामा रहेका पैसाहरू बाहिर आउन सकिरहेका छन्। तरलता अभावको एउटा मेजर कारण यो। दोस्रो कुरा, अब आयात यति धेरै बढेको छ कि तपाईँले चाहिँ अब यस्तो इकोनोमी भएको देशमा तपाईँ हुर्किनु भएको छ जहाँ कच्चा पदार्थहरू प्रशस्त छन्, श्रमको फ्युजन हुन सकिरहेको छैन, उत्पादन प्रक्रियामा हामी जान सकिरहेका छैनौँ होइन। अब एउटा तपाईँको अटोमोबाइल्सको मात्रै कुरा गरौँ, सरकारले कति गाडी खरिद गर्छ होइन, त्यो पैसा सबै कहाँ जान्छ? बाहिर जान्छ। तपाईँले डलरमा पे गर्नु पर्यो होला, आइसीमा पे गर्नु पर्यो होला होइन। अनि तपाईँसँग जुन सञ्चित रहेको विदेशी मुद्रा छ त्यो मुद्रा त बाहिर जाने पर्यो होइन। अनि गाडी ल्याउनुहुन्छ तपाईँले तेल लाउनु पर्यो, त्यो तेलबाट पनि पैसा त्यहीँ जाने। त्यो चाहिँ नि अब गाडी रिपेयरिङ गर्नुपर्ने हो, त्यो रिपेयरिङका पार्ट पुर्जाहरू पनि बाहिरबाट आउने भयो होइन। अनि त्यसपछि त्यो मोबिल भन्नुहोस् सबै कुरा भनौँ न। अब यसरी एउटा आयात बेस इकोनोमीमा हाम्रो बजारमा जति पनि पैसा थियो नि आयात चाहिँ एकदम वात्तै बढ्यो कि वात्तै बढेर हामी अटोमोबाइल्समा बढी अलिकति केन्द्रित भएर खर्च गरेको मैले पाउँछु। अब मैले तथ्याङ्कमा ठ्याक्कै भन्ने कुरा अटोमोबाइल्सकै हेर्ने हो भने पछिल्लो पटक जस्तो मागको जम्मी पहिला 100% माग हुँदाखेरिको जस्तोको चाहिँ अहिले 70% जति माग हुन्छ र त्यो पनि 30% भन्दा बढी पुरा गर्न सकेका छैन भन्छन् उनीहरू पनि। एक्ज्याक्टली त्यस्तो स्थिति छ। अब फेरि के भइदियो भन्दाखेरि यसको पछाडिको मेजर कारण चाहिँ हामी कहाँ पूर्वाधारहरू धेरै भने होइन। मान्छेको गाडी किन्ने पर्चेसिङ पावर त बढेछ नि त, सरकारले मात्रै गाडी किनेको छैन कि व्यक्तिले पनि गाडी किनेको छ। त्यसको पछाडि के भने तपाईँले कमाएर आम्दानी तपाईँको बढेर गाडी किन्न सक्ने हुनुभएको होइन। सरकारले के गरिदियो भन्दाखेरि विगत सरकारहरूले तपाईँको 1 बिघा जग्गामा बाटो बनाइदियो कि, अथवा 1 बिघा जग्गा छ भनेदेखि त्यहाँभित्रबाट तपाईँको हाइवे बन्यो। अब हाइवे बनिसकेपछि तपाईँको 10 वर्ष अगाडिको जग्गाको मूल्य र अहिलेको जग्गाको मूल्य त आकाश जमिन फरक पऱ्यो होइन। अब त्यो उदयपुर र सुनसरीको बिचमा चतरा पुल छ एउटा, त्यो चतरा पुलमा आजभन्दा 10 वर्ष अगाडि तपाईँले चाहिँ 30,000 रुपियाँमा 1 बिघा जग्गा खरिद गर्न सक्नुहुन्थ्यो। अहिले त्यहाँ धुरको 6 लाख रुपियाँ पर्दो रहेछ। भन्नुको अर्थ भनेको तपाईँले आजभन्दा 10 वर्ष अगाडि त्यो 1500 रुपियाँ खर्च गर्नुभएको थियो भने त्यसको अहिले मोनिटरी भ्यालु चाहिँ कति छ भन्दाखेरि 1 करोड 20 लाख रुपियाँ छ। अब त्यहाँ तपाईँको जग्गा थियो भनेदेखि तपाईँले त पैसा कमाइरहनु परेन नि। 1 कट्ठा जग्गा बेच्दिनुहोस्, एउटा स्कर्पियो किन्नुहोस्, पैसा बाहिर होइन। अनि काठमाडौँबाट घर बनाउनुहोस्, सिमेन्ट ल्याउनुहोस्, रड ल्याउनुहोस् होइन, सिसा ल्याउनुहोस्, पैसा बाहिर भनेपछि यस्तो भनौँ न सानो सानो इकोनोमीमा आवश्यकता पर्ने मतलब सानो सानो मान्छेका आवश्यकतादेखि लिएर ठुल्ठुलो आवश्यकताहरू पनि आयात बेस भइसकेपछि हाम्रो ठुलो पैसा चाहिँ बाहिर जान्छ होइन। त्यसलाई चाहिँ अङ्ग्रेजीमा ब्यालेन्स अफ पेमेन्ट भनिन्छ, नेपालीमा सोधान्तरण स्थिति भनिन्छ। बाहिरबाट पैसा आउने कम, देशबाट पैसा बाहिर नै धेरै भएपछि बजारमा पैसाको सर्कुलेसनको अभाव नभएर के हुन्छ होइन। अनि त्यसपछि हाम्रो अहिले ट्रेड डिफिसिट मात्रै हेर्ने हो भनेदेखि 8 खरब नागिसक्यो यो विगत 5-6 महिनामा होइन।
अब यस्तो भयावह ट्रेड डिफिसिट भएको अवस्थामा करेन्सीको अभावमा देखिएर के हुन्छ हैन? जस्तो डाक्टर साहब एउटा यो देशको अर्थतन्त्रले भइरहेको त छँदैछ, हजुरले भन्नुभएको पनि करिब करिब बुझियो। जस्तो नेपाल आयल निगम जसले चाहिँ नगदमा तेल बेचेर फेरि नगद तिरेर किन्छ, उसले समेत आफ्नो पैसा भएन भनेर चाहिँ रोदन गर्ने अवस्था आयो। त्यो आयल निगम त अब यो अर्थतन्त्र चाहिँ क्र्यास हुने अवस्थामा पुगेको कारणले त्यसमा पनि धक्का लाग्यो। त्यसमा त के हुन्छ, मैले सिधा कुरा भन्नुपर्छ। जस्तो त्यो चाहिँ प्राइसको अटोमेसन भन्छ कि, जस्तो सुरुमा आयल निगममा काम गर्ने मान्छेहरूलाई बजारमा हिँड्दाखेरि पनि मान्छेहरूले घृणाको दृष्टिकोणबाट हेर्थे हैन, किनभने अब पेट्रोलियमहरूको अभाव, ग्यासको अभाव हैन, त्यस्तो खालको कुरा भएपछि आयल निगमको आइडेन्टिटी बोकेर मान्छेलाई हिँड्न गाह्रो थियो। तर त्यहाँ के भइदियो भन्दाखेरि उताबाट जुन प्राइसमा किनिन्छ यहाँ आफ्नो खर्च कटाएर त्यही घाटा नहुने हिसाबले बेच्दा त भयो नि हैन। त्यसो गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि उहाँहरूले प्राइस स्ट्याब्लिङ फन्ड भनेर पनि राख्नुभयो हैन, पिएसएफ भनेर। अब त्यसमा पैसा जम्मा भएको स्थिति थियो। प्राइसेस आयो भनेदेखि यो चाहिँ मूल्य समायोजन गर्नको लागि हामीले चाहिँ कोष पनि झगडा गरेको स्थिति थियो नेपाल आयल निगमको तर्फबाट। तर अब उताबाट चाहिँ जुन मूल्यमा आउँछ, अब यतापट्टि चाहिँ त्यो अटोमेसनमा त्यही मूल्यमा समायोजन गरेर बेच्न सकिएन भनेदेखि घाटा त सहनै पऱ्यो नि हैन। अब त्यसको पछाडि चाहिँ एउटा यो पोलिटिकल प्रेसर थियो हैन, मूल्य बढाउने, मूल्य बढ्यो कि तपाईँको जुलुस लिएर गइहाल्ने हैन, मूल्य वृद्धि फिर्ता गरौँ भनिहाल्ने। यो दबाब झेल्न नसकेर मान्छेहरूले चाहिँ अलिकति यसमा सोसल वेलफेयरको काम गरौँ भन्दै त्यो मूल्य समायोजन जुन उताबाट आयो त्यही अनुसार समायोजन गरेर बेच्न नसक्दाखेरि त्यहाँ भएको अलिकति कमाएको हैन पैसा पनि तपाईँको सकिएको अवस्था छ अरे भन्ने बुझाएको छु। जे होस्, त्यो पेट्रोलियम हाम्रो एउटा इम्पोर्ट कमोडिटी हो। त्यो कमोडिटीको कारणले पनि हामीले ठुलो ट्रेड डिफिसिट भोग्नु परेको छ र टोटल ट्रेड डिफिसिटमा तपाईँ 12-13% त आयल निगमको मात्रै कन्ट्रिब्युसन छ। तर हामी चाहिँ देशभरि जनताको खल्तीबाट पैसा उठाएर हैन, मोटरसाइकल उतैबाट ल्याउने, गाडी उतैबाट ल्याउने, अनि हाम्रो अलिअलि कमाएको पैसा तपाईँको त्यो तेलमा खर्च हुने हो, त्यो पैसा पनि उतै पठाउने। तर सरकारसँग अल्टरनेटिभ सोच हुन सक्दैन। हामीसँग यत्रो इलेक्ट्रिसिटीको चाहिँ तपाईँको क्यापासिटी छ हैन, हामीले चाहिँ इलेक्ट्रिकल भेहिकलहरू लान सक्दैनौँ। हामीसँग यत्रो सौर्य ऊर्जा छ। खाना पकाउने कुरामा हामीले सिलिन्डरै प्रयोग गर्नुपर्छ, ग्यासै प्रयोग गर्नुपर्छ, अरू केही वैकल्पिक कुराहरू छन् त्यो सोच्न सक्दैनौँ। त्यस कारणले मैले के देख्छु भने यो विकल्प हुँदाहुँदै पनि त्यो विकल्पको पक्षमा काम गर्न सकिरहेका छैनौँ। पेट्रोलियमदेखि लिएर हाम्रा साना साना आवश्यकताका कुराहरू चाहिँ हामीले इम्पोर्टबाट अथवा आयातबाट गर्ने भएको हुनाले ठुलो पैसा चाहिँ तपाईँको हामीले व्यापार घाटा सहनु पर्ने हुन्छ र ठुलो पैसा बाहिर दिनुपर्ने हुन्छ। अनि अर्को कुरा, हाम्रो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा जुन सञ्चित मुद्राहरू हुन्छन् नि, वैदेशिक डलर होला, आइसी होला हैन, अथवा युवान होला, युरो होला, जे भए पनि तपाईँले जुन देशबाट सामान ल्याउने हो त्यो नेपाली पैसाबाट त पे गर्न सक्नुहुन्न। तपाईँ त्यो डलर खरिद गर्नु पऱ्यो नि, तपाईँले युरो खरिद गर्नु पऱ्यो नि। अनि खरिद गर्दाखेरि तपाईँले युरो खरिद गर्दा युरोप पुगेर खरिद त गर्नु भएको छैन, किनभने युरोपमा त तपाईँको नेपाली पैसाले खरिद गर्छु भन्दा पाउने कुरा भएन। चीनमा युएन खरिद गर्नुलाई तपाईँ चीन पुग्ने कुरा भएन, किनभने तपाईँको नेपाली पैसा तिरेर उसले युएन दिँदैन। त्यसको लागि त हाम्रो राष्ट्र ब्याङ्क छ नि त। त्यहाँ राष्ट्र ब्याङ्कमा नेपाली पैसा खर्च गरेर पहिले डलर किन्नु पऱ्यो कि। त्यसरी फरेक्स रिजर्भ पनि त्यो विदेशी मुद्राको सञ्चित पनि हाम्रो चाहिँ घटेको छ हैन। त्यसका कारणले हामीसँग भएको विदेशी मुद्रा चाहिँ बाहिर गइरहेको अवस्थामा अनि हाम्रो देशमा तरलताको अभाव नभएर के हुन्छ? तपाईँले डलर खरिद गरेपछि त तपाईँ राष्ट्र ब्याङ्क हुनु भने त बजारमा हुने नेपाली पैसा त त्यहाँ लगेर थुप्रियो नि त, अनि त्यो डलर चाहिँ बाहिर गयो कि होइन। अनि त्यो राष्ट्र ब्याङ्कको पैसाले खर्च गरेर भनेर त्यति दिन त मिल्दैन होइन। त्यस कारणले पनि तरलता अभाव देखियो। अर्को कुरा चाहिँ तपाईँले पहिले हाम्रो यो सिसिडी रेसियो भन्ने थियो होइन। मौद्रिक नीतिले के गरिदियो भने त्यसलाई सिडी रेसियोमा कन्भर्ट गरिदियो। सिसिडी भनेको क्रेडिट, कोर क्यापिटल र डिपोजिट। त्यसको 70% तपाईँले 80% खर्च गर्न पाउनुहुन्थ्यो, अथवा लेन्डिङ भन्छ नि, ऋण प्रवाह गर्न पाउनुहुन्थ्यो। अहिले सिडीमा आइसकेपछि के हुन्छ भने ब्याङ्कहरूको जुन कोर क्यापिटल छ नि मिनिमम 8 अरब हो। त्यो 8 अरबबाट तपाईँको उसले चाहिँ लगानी गर्नु के अरे ऋण दिन पाएन होइन। एउटा ब्याङ्कको 8 अरब रुपियाँ चाहिँ कोर क्यापिटल चाहिँ लेन्डिङमा नगएपछि अथवा ऋणमा नगएपछि हामीसँग भएका 27वटा कमर्सियल ब्याङ्क र 20वटा डेभलपमेन्ट ब्याङ्कहरूसँग र 52-55वटा कतिवटासँग यो माइक्रो फाइनेन्ससँग भएको जुन कोर क्यापिटल छ त्यो चाहिँ ऋणमा प्रवाह नभएपछि बजारमा लिक्विडिटी क्राइसिस हुने हो होइन। अनि रेमिट्यान्स घटेको अवस्था छ होइन। रेमिट्यान्स घट्नुको पछाडि नेपालीहरू विदेशमा गएर श्रम गर्थे, उनीहरूले कमाएको पैसा चाहिँ सुरु नेपाल पठाउँथे। त्यसले एउटा चाहिँ बजारमा करेन्सीको फ्लोलाई कन्टिन्युसन दिएको स्थिति थियो होइन। तर अहिले अघि हामीले भने जस्तै क्रिप्टो करेन्सीमा उनीहरूले लगानी गर्न थाल्यो होइन। बाहिरको पैसा हिजो उहाँहरूको लगानी गर्ने ठाउँ थिएन होइन। काहीँ घडेरी किन्नु नि त दुबईमा भन्ने ठाउँ थिएन, काहीँ चाहिँ सुन किनेर राख्नु नि त भन्ने ठाउँ थिएन होइन, काहीँ त्यस्तो ठाउँ थिएन कि।
अहिले डिजिटल फर्म फ्रम मनी यो भर्चुअल मनीमा उहाँले धमाधम लगानी गरिदिनाले बाहिरबाट जुन आउनुपर्ने रेमिटेन्सको पैसा हो त्यो त्यतै रहेको छ होइन। अनि यो कोरोना भाइरसको कारणले तपाईँको हाम्रो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ नि, यो विदेशबाट जुन नेपालमा लगानी हुनु पर्थ्यो विभिन्न परियोजनाहरूमा, चाहे हाइड्रो इलेक्ट्रिसिटी भन्नुहोस्, सिमेन्ट भन्नुहोस्, साना साना होटल रेस्टुरेन्ट भन्नुहोस् होइन, यस्तोमा तपाईँको चाहिँ विदेशी लगानी हुन्थ्यो, त्यो लगानी पनि हुन सकिरहेको छैन। यही 5-6वटा मेजर कारणले अहिले देशमा चाहिँ इकोनोमिक क्राइसिस अथवा मनीको के भन्छ यो करेन्सीको सर्कुलेसनको अभाव देखिएको, तरलता सङ्कटको अभाव देखिएको। जस्तो डाक्टर साहब एउटा चाहिँ जस्तो जुन पुँजीगत खर्च हामी भन्छौँ, पुँजीगत खर्च चाहिँ जसरी हुनुपर्ने थियो त्यो हुन सकेन, सरकारले गर्न सकेन, त्यो क्षमता देखाएन, त्यसमा चाहिँ उसले अग्रसरता पनि देखाएन। जस्तो बजेटमै डिस्टर्ब गरि नै हाल्यो, जुन बजेट कार्यान्वयन गर्नुपर्थ्यो त्यो कार्यान्वयन गरेन, यद्यपि त्यसमा पनि डिस्टर्ब गरेर उसले जुन खालको बजेट ल्यायो त्यसमा पनि आफूले काम गर्न सकेन। पुँजीगत खर्च कम भएकै कारणले पनि यसमा चाहिँ धेरै असर गरेको छ। त्यो मेजर कुरा हो, तर यस्तो हुन्छ नि त, तपाईँले चाहिँ यसलाई यसरी बुझ्नुहोस्, तपाईँ अर्थमन्त्री हुनुभयो भने बजेट त तपाईँले चाहिँ 50 खर्बको पनि बनाउन सक्ने हुनुभयो नि, बजेट बनाइदिनु त केही पनि छैन नि त, त्यो हाइपोथेसिस हो, द्याट इज हाइपोथेसिस। तर 50 खर्बको बजेट यहाँ खर्च गर्छु भनेर तपाईँले कमिटमेन्ट गरेपछि त्यो 50 खर्ब कसरी जुटाउने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो कि होइन। र अहिले हामीले जुन बजेट बनाएका छौँ त्यो बजेटमा जुन खर्च गर्ने कुरा छ नि, त्यो खर्च गर्ने कुरामा यहाँबाट जुटाउँछु भन्ने कुराबाट पैसा जुट्न सकिरहेको छैन होला होइन, मलाई त्यस्तो लाग्छ। मैले जनाएको साँचोको उदाहरण नि त्यो पनि त्यससँग मेल खान्छ। र जति जुटेको छ त्यो जुटेको कुरा पनि खर्च गर्न चाहिँ सरकारले हिचकिचाइरहेको छ। अब त्यसका पछाडि चाहिँ के कारण हो हामीले बुझ्न सकिरहेका छैनौँ होइन। अब त्यसमा खरिद ऐनलाई या ब्युरोक्रेटिक हर्डल्सलाई अलिकति दोष दिएको पाइन्छ। तर केपी ओली सरकारको पालामा जुन खालको एउटा स्मुथ इकोनोमी थियो, भुइँचालोबाट तपाईँको थिल्थिलो परेको अर्थतन्त्र, नाकाबन्दीबाट थिल्थिलो परेको अर्थतन्त्र होइन, माइनस ग्रोथमा नेगेटिभ ग्रोथमा रहेको अर्थतन्त्र तपाईँको त्यत्रो ग्रोथमा आयो नि, त्यतिकै त आएको होइन होइन। अब त्यति सजिलो अर्थतन्त्रलाई अहिले चाहिँ तपाईँको एउटा अभावमा स्कार्सिटीमा यो सरकारको हिसाबबाट रूपान्तरण भएको मैले देख्छु होइन। यो भनेको कि अर्थमन्त्री जनार्दन शर्माकै नीतिको कारणले सबै बिग्रियो। अब मलाई त किन दोष दिने, अब आर्थिक नीतिको हजुरले भन्नुभयो नि त, आर्थिक नीतिको नेता त अर्थमन्त्री भएपछि त जस अब जस्तो मलाई लिनुपर्छ हजुर। अब त्यसका पछाडि उहाँका एडभाइजरहरू होला, उहाँको चाहिँ त्यो इकोनोमिक फङ्सन गर्ने अब सरकारका धेरै इन्स्टिट्युसनहरू होला, रेभेन्यू कलेक्सनको पाटो होला होइन। यी सबै कुरामा ध्यान दिन नसक्दाखेरि क्यापिटल फ्लाइट कसरी भइरहेको छ होइन, अनि प्रोडक्सन सिस्टम, डिस्ट्रिब्युसन सिस्टम के भइरहेको छ, ट्रेड सिस्टम के भइरहेको छ, यी सबै कुराहरूलाई हेर्न नसक्दाखेरि पनि यस्तो खालको समस्याहरू आएको होला जस्तो मलाई लाग्छ होइन। र अर्थमन्त्री हुनुको नाताले उहाँले त्यो चाहिँ अब जस्तो बोक्नै पर्छ। डाक्टर साहब अन्त्यमा यो जस्तो दुर्घटनाको नजिक पुगेको भनेको अर्थतन्त्रलाई ठ्याक्कै चाहिँ जोगाएर अगाडि बढाउनलाई, अर्थतन्त्रलाई सबल बनाउनलाई, सन्तुलित बनाउनलाई पहिलेकै ठाउँमा लिएर आउनका लागि चाहिँ के गर्नु पर्ला बुदागत रूपमा? पहिलो कुरा त तपाईँले हाम्रो पैसा बाहिर के कारणले गइरहेको छ, हाम्रो करेन्सीको भ्यालु के कारणले घटिरहेको छ त्यो कुरा बुझ्नु पर्यो। हाम्रो चाहिँ सबैभन्दा ठुलो मात्रामा त ट्रेड डेफिसिट छ नि त। अब 6-7 महिनामा 8-9 खरब ट्रेड डेफिसिट हुनु भनेको त ठुलो कुरा। 14-15 खरबको बजेट भए ठाउँमा 6 महिनामा तपाईँको 8-9 खरब चाहिँ ट्रेड डेफिसिट हुन्छ भने अब यस्तो खालको इकोनोमी सधैँभरि पालिराख्ने देश बन्छ भन्दैन। त्यस कारणले तपाईँले सूचीकृत गर्नु पर्यो के सामान हामीले इम्पोर्ट गरिरहेका छौँ, ती सामानहरूलाई इम्पोर्टबाट प्रतिस्थापन गर्नुको लागि हामीले के काम गर्नुपर्छ, कुन कुन ठाउँमा के उत्पादन गर्नुपर्छ भन्ने कुरा सरकारको प्रायोरिटीमा हुनु पर्यो। अब मानिनुहोस् तपाईँले चाहिँ रेड लेबल बाहिरबाट ल्याउनुहुन्छ, ब्ल्याक लेबल बाहिरबाट ल्याउनुहुन्छ, अहिले त रक्सीको नामहरू के अरे ब्लू लेबल होइन, यस्तोसम्म छ नि त। तर आखिर त्यो रक्सी हामीले इम्पोर्ट गरिरहेका छौँ नि, त्यसबाट ठुलो पैसा चाहिँ हाम्रो बाहिर गइरहेको छ होइन त। न त्यसले हामीलाई चाहिँ इनर्जी दिइरहेको छ, न केही दिइरहेको छ, के दिइरहेको छ दिएको छैन नि त। अब फेरि तपाईँको डोमेस्टिक रक्सी पनि त छ यहाँ, भक्तपुरको ओइला होला, पाटनको ओइला होला होइन, उता खम्वान एरियामा तपाईँको आफ्नै खालको ब्रान्ड होला होइन। तर त्यसलाई हामीले किन प्रमोट गरिरहेका छैनौँ, त्यसलाई चाहिँ किन हामीले एकदम इलिगल भनेर पुलिसले लाठी हान्न लगाइरहेका छौँ र रेड लेबल ब्लू लेबललाई चाहिँ किन हामीले वेलकम गरिरहेका छौँ? यसको पछाडिको रहस्य त मलाई थाहा छ। यसको रहस्य भनेको भन्सार। अर्थ मन्त्रालयले राजस्व विभागमा चाहिँ 9 खरब बराबरको राजस्व उठा भनेर एउटा डिजिट तोकेको हुन्छ कि। अब गभर्मेन्टले तपाईँको त्यो त्यस्तो खालको चाहिँ रक्सीलाई बेन्ड गरिदियो र डोमेस्टिक रक्सीलाई प्रमोट गरिदियो भने त देशभित्र रहेको पैसा देशभित्र त रहने हो, तर उसको चाहिँ 9 खरबको राजस्व पुरा हुँदैन नि त। त्यस कारणले उसले यतापट्टि बेन्ड गरेर त्यो इम्पोर्ट गरेको हो क्या ट्याक्सका लागि होइन।
नेपालीहरूले 1 वर्ष सहन सकिँदैन, 1 वर्ष चाहिँ सानो आकारको बजेट बनाउन सकिँदैन, 1 वर्ष तलब मात्र भत्ता मात्रै खाएर बस्न सकिँदैन। अल्टिमेटली राज्यलाई योगदान त हुन्छ त, यही भित्रै भयो भने 30,000 तलब खाने मान्छेले 1 वर्ष म 15,000 मात्रै खान्छु भन्न सक्दैन। यो खालको कमिटमेन्ट चाहिन्छ देश बनाउनको लागि। हेर्नुहोस् होइन, अब अहिले त कस्तो स्थिति छ भने नि, ग्रामीण अर्थतन्त्र जुन हिजो आत्मनिर्भर थियो नि, त्यो अहिले चाहिँ तपाईँको तहसनस भएको छ। तपाईँ नुवाकोटको मान्छे त्यहाँ 10 जना परिवार हुर्केको खेतबारी घर थियो भने नि, त्यो अहिले बजिएको हुनसक्छ होइन। अनि त्यो बनमाराघारी भइसक्यो। अब तपाईँ आएर सहरमा बस्नु भएको छ, त्यो उत्पादन सिस्टम भत्क्यो कि भत्केन। हिजो तपाईँको अब अहिले त यहाँ त तपाईँले चाहिँ तरकारी किनेर खानु पऱ्यो, पानी किनेर खानु पऱ्यो, सबै कुरा किनेर खानु पऱ्यो। तर अहिले त्यो यसो सम्झिनुहोस् त, आफू हुर्केको बाल्यकालको घरबारी, त्यहाँ त फर्सी फल्थ्यो, बोडी फल्थ्यो, सुठुनी फल्थ्यो होइन, सबै कुरा फल्थ्यो नि त। त्यत्रो ठुलो इकोनोमी हामीले ध्वस्त बनाएका छौँ नि, त्यसलाई पुनर्जागरण गर्नु पऱ्यो होइन। हाम्रा सेवा सुविधाहरूलाई इम्पोर्ट गरेर होइन, आफ्नो उत्पादन सिस्टमसँग लगेर गाँसेर उत्पादन सिस्टममा गइसकेपछि यस्ता खालका समस्याहरू समाधान हुन्छन् होइन। गाडी चढ्ने कुरामा हामीले के ठानेका छौँ, सब्रान्त आफूलाई सम्पन्नता ठानेका छौँ, ठिक छ, गाडी चढ्नुपर्छ। तर त्यो गाडीले तपाईँको देशको इकोनोमीलाई कति तहसनस पारेको छ, त्यसको पछाडिको आर्थिक व्याख्या कसैले गरेको छैन होइन। भने नि कसैले काठमाडौँमा एउटा घर बनायो, त्यो घरमा लाग्ने इक्विपमेन्ट्सहरू, पार्ट पूर्जाहरू होइन, त्यहाँका कच्चा पदार्थ जति पनि छन् नि, तपाईँको देशमा कति बनाएको छन् र कति बाहिरबाट आइरहेको छ। मान्छेले काठमाडौँमा एउटा घर बनाए, ब्याङ्कले लगानी गरिदिएको छ, मेरो आम्दानी, मेरो के अरे जिन्दगीभरिको रहर पुरा गरे भनेर मान्छे मक्क परेको छ। तर राज्यको अर्थतन्त्रको हिसाबबाट हेर्ने भने हामीले कति पैसा बाहिर फालिरहेका छौँ होइन। यस्तो सानोतिनो कुराको व्याख्या विश्लेषण नगर्ने भन्ने हुँदैन। अनि हामीलाई बजार अर्थतन्त्रले के गरेको छ, साह्रै ठुलो नियन्त्रण गरेको छ। तपाईँको घरमा म पाहुना गएँ भनेदेखि तपाईँले रक्सीले स्वागत गर्नु पऱ्यो, रेड लेबल खुवाउनु भयो भने म एकदम दङ्ग परेको छु कि। तपाईँको घरमा चिया खाने कल्चर विकास भएको छ। अब मैले रक्सी खान्न भने तपाईँले कोका कोला र ड्यू लिनुहुन्छ, के लिनुहुन्छ, कोका कोला ड्यू भन्छ, त्यो पैसा कहाँ पुगेको छ। तपाईँको घरमा मै छ भने मैले स्वागत गर्ने बानी चाहिँ हाम्रो हटेको छ होइन। अब तपाईँको घरमा जे छ त्यसले पो स्वागत गर्नु पऱ्यो त म के भन्छु भने, कुक खाने मान्छेभन्दा मै खाने मान्छे त धेरै महान हो, कुक खाने मान्छेभन्दा जाँड खाने मान्छे धेरै महान हो। तर त्यो जाँड चाहिँ के हुनु पऱ्यो, छ्याङ भन्छ नि, तपाईँको आफ्नो घरमा फलेको हुनु पऱ्यो, आफ्नो घरमा पारेको हुनु पऱ्यो होइन। तर बजारले यस्तो गर्थ्यो कि तपाईँको घरमा गएपछि मैले रेड लेबल एक्सपेक्ट गर्ने, तपाईँको घरमा म रक्सी खान्न भने तपाईँले कुकले या चाहिँ ड्यूले केले स्वागत गर्नुपर्ने। अर्थतन्त्रलाई समृद्ध बनाउनका निम्ति चाहिँ अर्थमन्त्रीले मात्रै गरेर हुँदैन, हामी पनि लाग्नुपर्छ। अनि त्यसको वित्तीय जागरण त मैले ल्याउनु पर्यो होइन। तपाईँलाई अर्को कुरा भनौँ न, यो गाउँ र सहरको छेउमा के हुन्छ भने, त्यो सहरले जहाँ बाटो चिरिएको हुन्छ त्यहाँ भट्टी पसलहरू खुला हुन्छ होइन। त्यसले होल वरिपरिको मनीको सर्कुलेसनलाई केन्द्रीकृत गर्छ। श्रीमतीले बिहान गएर अन्डा बेच्छिन् होइन, अनि एकछिनपछि श्रीमती फर्केर आउँछिन्, अनि त्यो अन्डा बेचेको पैसाले उसले चाउसो किनेर ल्याउन अभ्यास छैन कि होइन। अलिकति बचेको पैसा छ भने फेरि श्रीमानले खोज्छ होइन। अनि फेरि त्यही जहाँ उसले श्रीमतीले अन्डा बेचेका थिइन् नि, त्यही जान्छ, त्यहाँ भ्यालुएट भएको हुन्छ, अलिकति उसिनेर बेसार पानी लाएर के गरेर त्यसलाई टक्क राखिया हुन्छ, अनि उसले त्यो किनेर खान्छ होइन। अनि यसले चाहिँ के गर्छ भने, यो बजारले इकोनोमीलाई नियन्त्रण गरेको हो नि त, कोरले पेरिफेरीले सेमी पेरिफेरीलाई नियन्त्रण गरेको हो नि त होइन। अब मैले कतिसम्म देखेको छु भने, तपाईँले कालो भटमास फलाउनु भयो, लगेर बजारमा बेच्नु भयो, फर्किँदाखेरि त्यो भटमासको तेल जति निचेर बाँकिरहेको छोक्रा हुन्छ नि, त्यसलाई यस्तो गरेर पोकिया हुन्छ कि त्यो नुटेला होइन। अनि त्यो किनेर ल्याउँछौँ र ओहो कस्तो मासु जस्तो स्वाद आयो भनेर हामी खान्छौँ होइन। त्यो बजारले हामीलाई त्यस्तो नियन्त्रण गर्दो रहेछ। तपाईँले सानो अब नेपालमै बनेको टेलिभिजन, नेपालको टेलिभिजन बन्छ भन्दैन आइरहनु होइन। अब हामीलाई 42 इन्चको चाहिँ स्क्रिन भएको टेलिभिजन राखियो भने आफूलाई सब्रान्त भनेको छ। त्यो सोनी अथवा जेसुकै कम्पनीले हाम्रो दिमागमा हालिदिएको कुरा हो नि त। त्यस कारणले मल्टिनेसनल कम्पनीहरू होइन, जो प्रोडक्सन र बजारसँग धेरै सरोकार राखेर एक देशबाट अर्को देशको सीमा पार गरेर तपाईँको चाहिँ जुन बजार आएको छ हामी कहाँ, त्यो बजारलाई हाम्रो दिमागले पराजित नगर्ने हो भने, हाम्रो आर्थिक चेतनाले पराजित नगर्ने हो भने, हाम्रो राष्ट्रिय आर्थिक चेतना भन्छु अझै मैले त्यसलाई, त्यसले पराजित नगर्ने हो भने, अनि तपाईँको आफ्नो प्रोडक्सन सिस्टम पनि छैन, इम्पोर्ट गरै छ, कन्जम्सन भएको भइ छ होइन, अनि पैसा हाम्रो देशमा रहँदैन।
कसरी देशको अर्थतन्त्र उभाल्नु लाग्छ। हस्। त्यस कारणले सानोदेखि ठुलो कुरासम्म हामीले ध्यान दिनु जरुरी छ। आज हामीले देशको अर्थतन्त्र चाहिँ कमजोर बन्दै गएको, धराशायी बन्दै गएको, डामाडोल बन्दै गएको विषयमा केन्द्रित रहेर राजनीतिक अर्थशास्त्री डाक्टर देवराज रोका कल्याणसँग कुराकानी गरौँ। फेरि अर्को संवादमा भेट हुनेछ। त्यतिजेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com